हात उठाएर भोटकेमा हलोमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यहाँ छिर्दा छिर्दै मैले सुनेको थिएँ विनयजीको राप्रपा प्रवेशले कांग्रेसका साथीहरू चिडिनु भएको छ। उहाँहरूले त्यहाँ नजानु भनेर उर्दी जारी गर्नु भएको छ, कारबाही हुन्छ भन्नु भएको छ भन्नेसम्म सुनियो मात्रै होइन। एकजना साथीले त म बरु जेल गए जान्छु, थुनामा परे पर्छु, आज यो कार्यक्रम नभाडी सक्दिनँ भनेर भन्नु भएको छ भन्ने सुन्न पाएको। आज चाहिँ गजबको संयोग पर्ने भएछ। राजेन्द्र लिङ्गदेनले फेरि भोट बढाउने मौका, राप्रपाले भोट बढाउने मौका पाउने भएछ भनेर पर्खेर बसेको। अहिलेसम्म त्यो परिस्थितिको सामना गर्नु परेन। तर म त्यस्ता कांग्रेसी साथीहरूलाई समेत सोध्न चाहन्छु, फेरि पनि छातीमा हात राखेर भन्नुहोस् त, अब शेरबहादुर देउवालाई कतिचोटि प्रधानमन्त्री बनायो भनेर, कतिचोटि थपिदियो भनेर देश पञ्चायतमा भन्नुहोस् त। तपाईको पार्टीले जित्यो भने फेरि प्रधानमन्त्री बन्ने उहाँ नै होइन? तपाईलाई स्मरण गराउन चाहन्छु कांग्रेसी जनहरू, 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 3 दशक भन्दा बेसीको समयमा झन्डै 25 वर्ष नेपाली कांग्रेसले नेतृत्व गरेको छ। आज देशको अवस्था किन यस्तो भयो? तपाईले आफ्ना छरछिमेकका केही मानिसलाई चुनावको बेला जाडक्सी खुवाएर, एक छाक खान दिएर, एक ट्वाक खान दिएर, छाके ट्वाके बनाएर, एक दुईवटा खाल्टा खुल्टी पुर दिएर, एक दुईवटा बाटो बनेको देखाएर विकास भएको मान्न सकिन्छ? आज यही अवधिमा, यही 3 दशकको बीचमा दुनियाँका हाम्रा जस्तै देशहरू कहाँबाट कहाँ पुगे, आज हामी कहाँ छौँ? विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, यो भोलम चलाउनु पर्दैन, अलिकति बढाइदिनु। अरू के गर्नु, कहिले बिस्तारो हुन्छ, कहिले अलिकति बढाइदिनुहोस्, अलिकति। ठिक छ। उपस्थित अत्यन्तै प्यारा बर्दियावासी, हाम्रा देवी देवता समान आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी गएको आफ्नो ऐतिहासिक एकता महाधिवेशनपछि निरन्तर रूपमा जनताका माझमा आफ्ना कुराहरू लिएर नेपाली जनता र नेपाल राष्ट्र 3 दशकदेखि जो बन्धक बनिराखेका छन्, केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताहरूले जुन चक्रव्यूह खडा गरेका छन्, हामीले सजिलो भाषामा भन्ने हो भने जुन सिन्डिकेट खडा गरेका छन्, त्यो सिन्डिकेटको शिकार बनिराखेको छ। र त्यसबाट देश र जनतालाई कसरी मुक्त गर्न सकिन्छ, देशलाई, जनतालाई कसरी जागृत गर्न सकिन्छ, हामी देशभर दौडिराखेका छौँ। त्यही सन्दर्भमा आज बर्दियाको यो भुरी गाउँमा आएका छौँ। यहाँ आउँदा तपाईहरुको यो भव्य उपस्थिति, विनयजी लगायत धेरै ठुलो संख्याको राप्रपा प्रवेश, यी सब कुराले हामी अत्यन्त उत्साहित भएका छौँ, हर्षित छौँ। म तपाईहरु सबैप्रति, विनयजी प्रति र सबै आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्यन्तै कमजोर उपस्थिति भएको ठाउँ हो यो। अघिल्लो दिनमा कुनै समय
राष्ट्रिय प्रजातन्त्र पार्टीको राम्रो उपस्थिति भएको ठाउँ भइकन पनि पछिल्लो दिनमा गएको स्थानीय तहको निर्वाचनको रुझान अघिल्लो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई हेर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ र जस्तो खालको परिणाम देखिन्छ। त्यो ठाउँमा तपाईहरूको यो उत्साहपूर्ण सहभागिताले निश्चितै रूपमा हामीलाई एउटा प्रेरणा र हौसला प्रदान गरेको छ। आज म कुनै राजनीतिक दलको आलोचना गर्न चाहन्न, कुनै नेताको आलोचना गर्न चाहन्न। तपाईँ आम आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, आउने मङ्सिर 4 गते जो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ अथवा आम निर्वाचन हुँदैछ, त्यो निर्वाचन केवल एउटा आवधिक निर्वाचन मात्र होइन, कुनै एउटा व्यक्तिलाई सांसद बनाउने, मन्त्री बनाउने अथवा कुनै पार्टीलाई चुनाव जिताउने हराउने चुनाव मात्र होइन, त्यो नेपाली जनताका लागि एउटा यस्तो महत्त्वपूर्ण अवसर हो कि 3 दशकदेखि मैले अघि भने जस्तो नेपाली जनतालाई घुमाइ फिराइकन केही सीमित माइक छैन भन्ने आयो त पछाडि के हो यो? के भयो भाइ पछाडि? होइन माइक छैन भन्ने पछाडि हेर्नुहोस्, चेक गर्नु। त्यो भोल्युम मात्रै होइन, अलिअलि पनि बजेको छैन कि छँदै छैन? आवाजै छैन। त्यो उसबाट यसलाई उता फर्काइदेऊ के, योलाई उता फर्काइदेऊ न, माइकलाई भइहाल्छ। यसबाट सुनियो, यसबाट सुनियो। यसको कनेक्सन दिएर रहेछ के त्यहाँ दुईटै चल्छ, केही छैन। अहिले सुनियो त सबैतिर? ल सुनियो भनेको यसबाट कनेक्सन दिए, यही मात्रै रहेछ। अगाडि बढ्छ न हजुर। जुन 3 दशकदेखि देशलाई बन्धक बनाएर राखिएको छ, त्यसबाट मुक्त गराउने अवसरको रूपमा यसलाई हामीले उपयोग गर्नुपर्दछ। अहिले देशमा भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, देशको अर्थतन्त्र कमजोर भएर गयो भन्ने मात्र होइन, अहिले पछिल्लो दिनमा देशमा जुन प्रकारले वैदेशिक हस्तक्षेप बढेर गएको छ र त्यो वैदेशिक हस्तक्षेप निमन्त्रणा गर्नमा ल्याउनमा अहिलेको सत्तारूढ गठबन्धन अग्रसर भएको छ कि त्यसले नेपालको निर्णायकत्व समेत विदेशीहरूको हातमा जान लागेको देखिन थालेको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्दछ, नेपालको मन्त्री को हुनुपर्दछ, आउने चुनावमा कुन पार्टीले जित्नु पर्दछ र कुन पार्टीहरूको गठबन्धन बन्नुपर्छ भन्ने समेत विदेशीहरूको चासोको विषय बन्न थालेको छ र विदेशीहरूले तयार गर्न थालेका छन् र विदेशीहरूको साथ र समर्थन लिएर मात्रै नेपालमा राजनीति गर्न सकिन्छ भन्ने मान्यता स्थापित हुँदै गएको छ। त्यो हाम्रो लागि सबभन्दा खतरनाक विषय हो। त्यसकारण आउने चुनावमा विदेशीहरूको अगाडि लम्बसार पर्ने, विदेशीहरूको आशीर्वादबाट मात्रै नेपालको राजनीति गर्न सकिन्छ भन्ने मान्यता स्थापित गर्ने र नेपालमा विदेशी हस्तक्षेपलाई निमन्त्रणा गर्नेहरूलाई विस्थापित गरेर नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा राख्ने अवसरको रूपमा पनि त्यो चुनावलाई हामीले उपयोग गर्नुपर्छ। त्यसकारण हामी आज देशलाई अपिल गर्दै आएका छौँ, देशलाई अनुरोध गर्दै आएका छौँ, मङ्सिर 4 गते एउटा अवसर हेर्नुहोस् त। 3 दशकदेखि नेपालको राजनीतिको नेतृत्व गर्दै आएको छु भन्ने राजनीतिक दलहरूको नियत
संसदको चुनावको घोषणा भइसक्यो, देश चुनावतर्फ लागिसक्यो। अहिले पनि फेरि संसदको आयु लम्ब्याएर, आयु पनि मङ्सिर 4 गते पछि पनि चुनावबाट आएका सांसदहरू त्यो संसदमा नछिरेसम्म तल भत्ता खाइराख्ने ऐन संशोधनको प्रस्ताव लिएर आउँछन्। ल हेर्नुहोस् त, योभन्दा निर्लज्जता, योभन्दा नालायकी के हुन सक्छ? त्यसैले म काङ्ग्रेस, कम्युनिस्ट, अन्य विभिन्न पार्टीमा रहेका साथीहरूलाई समेत आग्रह गर्न चाहन्छु। म राप्रपाकालाई भनिराख्नै पर्दैन, म भन्न चाहन्न। अरू पार्टीमै रहेका साथीहरूलाई भन्न चाहन्छु, ए छातीमा हात राखेर आँखा चिम्म गरेर एकछिन आफैले आफैलाई सोध्नुहोस् त, तपाईँले बोकिराखेका, तपाईँले भगवान प्रभु परमेश्वर र हाम्रो मुक्तिदाता मानेका तपाईँका यी पार्टीहरूलाई, तपाईँका पार्टीका यी नेताहरूलाई अब कतिचोटि चुनाव जितायो भनेर कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बनाउँछन् होला? लु भन्नुहोस् त। आज यहाँ छिर्दा छिर्दै मैले सुनेको थिएँ विनयजीको राप्रपा प्रवेशले काङ्ग्रेसका साथीहरू चिडिनु भएको छ। उहाँहरूले त्यहाँ नजानु भनेर उर्दी जारी गर्नु भएको छ, कारबाही हुन्छ भन्नु भएको छ भन्नेसम्म सुनियो मात्रै होइन। एकजना साथीले त म बरु जेल गए जान्छु, थुनामा परे पर्छु, आज यो कार्यक्रम नभाडी सक्दिनँ भनेर भन्नु भएको छ भन्ने सुन्न पाएको। आज चाहिँ गजबको संयोग पर्ने भएछ। राजेन्द्र लिङ्गदेनले फेरि भोट बढाउने मौका, राप्रपाले भोट बढाउने मौका पाउने भएछ भनेर पर्खेर बसेको। अहिलेसम्म त्यो परिस्थितिको सामना गर्नु परेन। तर म त्यस्ता काङ्ग्रेसी साथीहरूलाई समेत सोध्न चाहन्छु, फेरि पनि छातीमा हात राखेर भन्नुहोस् त, अब शेरबहादुर देउवालाई कतिचोटि प्रधानमन्त्री बनायो भनेर कतिचोटि थपिदियो भने देश पर्छ होला? तपाईँको पार्टीले जित्यो भने फेरि प्रधानमन्त्री बन्ने उहाँ नै होइन? तपाईँलाई स्मरण गराउन चाहन्छु काङ्ग्रेसी जनहरू, 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 3 दशक भन्दा बेसीको समयमा झन्डै 25 वर्ष नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। आज देशको अवस्था किन यस्तो भयो? तपाईँले आफ्ना छरछिमेकका केही मानिसलाई चुनावको बेला जाडक्सी खुवाएर, एक छाक खान दिएर, एक टुवा खान दिएर, छाके ट्वाके बनाएर, 1-2वटा खाल्टा खुल्टी पुल दिएर 1-2वटा बाटो बनेको देखाएर विकास भएको मान्न सकिन्छ? आज यही अवधिमा, यही 3 दशकको बीचमा दुनियाँका हाम्रा जस्तै देशहरू कहाँबाट कहाँ पुगे, आज हामी कहाँ छौँ? मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामीभन्दा पछि बनेका देशहरूले कति बेला पानी पार्ने, कति बेला घाम लगाउने भन्ने प्रविधिको विकास गरिसकेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा सानो कल्भर्ट नपाएर छटपटाएर बसिराखेका छौँ। संसारमा यस्तो जङ्गल अरूतिर छैन। दुनियाँमा अरू जङ्गलहरूमा, अरू देशका जङ्गलहरूमा मात्रै होइन, हाम्रै देशका अरू ठाउँहरूमा पनि यस्ता जङ्गलहरूमा वन्यजन्तु छैनन्। तर किन यहाँका वन्यजन्तुहरू मात्रै मानिसका घरतिर आउँछन्, मानिसका बस्तीहरूमा पस्छन्, बाली नष्ट गर्छन्, मानिसको ज्यान समेत लिन्छन्? के कारणले यस्तो भएको? के पूर्व जन्ममा यहाँका जनताले कुनै पाप गरेर, श्राप पाएर यहाँको जनताले यस्तो दुःख पाउनु परेको हो? अघि पनि कुरा उठेको छ,
कृषि प्रधान देश भनेर भनिन्छ। बाली लाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाइँदैन। जसो तसो चोरीको बाटोबाट आएको मल प्रयोग गरेर, बिउ प्रयोग गरेर उत्पादन गर्यो भने पनि बेच्ने बेलामा बजार पाइँदैन। बजार पाइयो, बेच्न पाइयो भने भाउ पाइँदैन। अनि के गरिराखेको छ तपाईको कांग्रेसले, तपाईको सरकारले, तपाईको पार्टीले, तपाईको नेता? आज 3 करोड जनसङ्ख्या नभएको देशको 50 लाख भन्दा बेसी युवकहरू अरब र मलेसियामा मात्रै परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छ। त्यसमा 2,50,000 को हाराहारीमा त दिदीबहिनीहरूको संख्या छ। 18 वर्ष उमेर पूरा गरेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएका 50 लाख युवाहरू अरबको मरुभूमि र मलेसियाको जंगलमा छन् भने त्यतिकै संख्यामा जसको कुनै हिसाब छैन, त्यसको कुनै संख्या राखिएको छैन, कसैले लेखाजोखा राखेको छैन, जो अरब जान्छन् तिनीहरू त अलिअलि वैदेशिक रोजगार कम्पनीलाई पैसा तिर्न सक्नेहरू, नसके पनि साउले पत्याउनेहरू। तर साउले पनि नपत्याउने, आफै तिर्न पनि नसक्ने, राजधानी समेत बनाउन नसक्नेहरू ठुलो संख्यामा दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा आफ्नो जीवन चलाउनको लागि नारकीय जीवन बिताउन बाध्य छ। अर्को थरी युवाहरू छन्, तेस्रो थरी जोसँग योग्यता छ, क्षमता छ, तर देशमा अवसर छैन। देशको अवसर त्यो राजनीतिक आस्थाको आधारमा बाँडिन्छ, लेना देनाको आधारमा बाँडिन्छ र देशभित्र अवसर नपाएपछि उनीहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिएका छन् र ती मध्येका धेरै जसो फर्किने चाँजो पाजोमा छैनन् उनीहरू भने चौथो थरी युवाहरू जो यहाँ बाँकी रहेका छन्, त्यसमध्ये पनि धेरै चाहिँ हाम्रा नेपाली युवाहरूको लागि मात्रै भनेर सिमाना पारी खोलिएका लागु औषधका पसलहरूको दुर्व्यसनको शिकार भएका छन् भने देशको अवस्था के छ होला? ए कांग्रेसी जनहरू, साथीहरू, यो सब परिस्थितिले तपाईलाई छुदैन? देश कता गइराखेको छ? हिजो राजाको पालामा देशको ऋण 29 अरबमा थियो। आजभन्दा 5 वर्ष अगाडि आइपुग्दाखेरि त्यो ऋण 8 खरबमा पुगेको थियो। जब संघीयता कार्यान्वयन भयो, संघीयता कार्यान्वयन भएको यो 5 वर्षमा त्यो ऋण बढेर अहिले 19 खरब पुगेको छ। देश कता गइराखेको छ? मैले धेरै भन्नु पर्दैन। देश आज श्रीलङ्का भन्दा पनि अझ ओह्रालो लाग्ने बाटोतर्फ गइराखेको छ। कुनै पनि बेला देश असफल राष्ट्र बन्न सक्ने बाटोतर्फ गइराखेको छ। त्यसैले म के कांग्रेस, के कम्युनिस्ट, सबै दलमा रहेका युवाहरू, आम दिदीबहिनी, दाजुभाइहरू सबैलाई अपिल गर्न चाहन्छु। आज देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। अहिलेको अवस्था सामान्य अवस्था होइन। यदि मङ्सिर 4 गते आम चुनाव नहुने हो भने हामीले सडकमा निस्केर भए पनि यो परिस्थितिलाई रोक्नुपर्ने अवस्था आउन सक्थ्यो। श्रीलङ्काको जनताले जस्तो सडकमा आउनुपर्ने परिस्थिति बन्न सक्थ्यो। तर
मङ्सिर 4 गते हाम्रो नजिकमै आम निर्वाचन हुँदै गरेको हुनाले यो चुनावलाई देशलाई दुर्घटनाबाट बचाउने अवसरको रूपमा उपयोग गर्नुपर्छ। शान्तिपूर्ण ढङ्गले कुनै पनि नेतालाई गाली नगरिकन, कुनै पनि नेतालाई लाठी मुङ्गुरो प्रहार नगरिकन, प्रयोग नगरिकन यो राजनीतिबाट विस्थापित गर्नुपर्नेछ। त्यसको लागि हामी नेपाली जनताले काङ्ग्रेस भएर, कम्युनिस्ट भएर, राप्रपा भएर होइन, स्वाभिमानी नेपाली नागरिक भएर आफ्नो विवेक प्रयोग गर्नुपर्नेछ। त्यसको लागि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। देश बचाउने र बनाउने जिम्मेवारी एकचोटि फेरि तपाईँहरूको हातमा आएको छ, हाम्रो हातमा आएको छ। मैले दोहोऱ्याएर सोध्छु, तेर्याएर सोध्छु, कोही आमाको दुध खाएको बहादुर छोरा हुनुहुन्छ काङ्ग्रेसी जनहरू भने हात उठाएर भने हुन्छ। म कुरा सुन्न तयार छु, म छलफल गर्न तयार छु। यो स्थितिबाट देशलाई मुक्त गर्ने, देशलाई बचाउने र बनाउने काङ्ग्रेससँग कुनै योजना छ? कति बेला पानी पर्छ, बाढी आउँछ र बाढी गाउँमा पस्छ, अनि त्यसपछि अरू पार्टीभन्दा छिटो छिटो राहत लिएर मान्छेलाई बिचारा कठै भन्न जाने पार्टी होइन, मान्छे होइन। हात्तीले कति बेला मान्छेको घरमा आएर नोक्सान गर्छ, रात बोकेर आउने मान्छे होइन, पर्यो भने त्यो पनि गर्छ। तर राजेन्द्र लिङले मौका पायो भने कसरी जनताको घरमा, बालीमा, खेतमा बाढी पस्दैन, त्यो बाढी रोक्ने मान्छे हो। जनताको घरमा, खेतमा, जग्गामा बाढी पस्न नदिने मान्छे हो। कसरी जनताको खेतमा, बालीमा, घरमा हात्ती आउँदैन, हात्तीले आउन नदिने, जङ्गली जनावरै आउन नदिने अवस्था निर्माण गर्ने मान्छे हो भनेर मैले भनेको थिएँ। मलाई जिताए पनि, स्थानीय तह पनि राप्रपालाई जिताए। अहिले हाम्रो क्षेत्रमा जङ्गली जनावर यसरी छाडा बिलेर हिँड्दैन, भित्रै व्यवस्थित गरेर राखेको छ। हाम्रा त्यहाँका मतदाताहरू कति बेला हात्तीले आएर मार्छ भनेर डराउनु पर्दैन, ढुक्कले सुत्छन्। काङ्ग्रेसीहरूलाई पिर परेर यो त बर्बाद हुने भयो भनेर बेला बेला तार काटिदिन्छ। अनि यो तारले काम गरेन, नगर्ने रहेछ, यी गयो भन्छ। छानबिन गरेर मान्छे लगाएर पक्रियौँ काङ्ग्रेसी नेता, ती मान्छेलाई छुटाउन जान्छ। त्यस्तोबाट निस्केको ठाउँमा कहीँ कहीँ जङ्गली जनावरले नोक्सान पुर्याउने, कहीँ मान्छे मानवीय क्षति पुर्याउने बाहेक हाम्रो ठाउँमा त्यस्तो छैन। र मेरो ठाउँमा 5 वर्षको डुबान पनि हुँदैन, नदी आफ्नै बाटोमा गइरहेको छ। त्यसकारण मैले भन्न खोजेको, एकचोटि त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँ पनि हेर्नुहोस्, देश गरी हेर्नुहोस् कस्तो गर्दो रहेछ। पैसा नखाइकन, भ्रष्टाचार नगरिकन एउटा सुस्पष्ट दृष्टिकोण राखेर काम गर्यो भने कति फरक पर्दो रहेछ हामी गरेर देखाउन चाहन्छौँ। विदेशीहरूको जुन प्रकारको अहिलेको हस्तक्षेप छ त्यसको अन्त्य कसरी गर्न सक्छ हामीले गरेर देखाउँछौँ। हामी कुनै देशको दासत्व स्वीकार्दैनौँ। हामी यसको अर्थ कुनै देशको विरोधी होइनौँ। हामी मित्रता स्वीकार गर्छौँ, हस्तक्षेप स्वीकार गर्दैनौँ। हामी सबै देशसँग बराबरीको सम्बन्ध राखेर यहाँ त प्रधानमन्त्री हुनको लागि भारतको सहयोग लिने, अमेरिकाको सहयोग लिने, चुनावमा पैसा लिने, अनि यो प्रवृत्ति बढेर गएको छ। यसले देश कहाँ पुगिराखेको छ तपाईँहरूलाई थाहा छ। त्यस कारणले यी सबैबाट देशलाई मुक्त गरेर कुनै पनि नागरिकले बिमारी हुँदाखेरि अस्पताल कहाँ जानुपर्ने भन्ने, छोराछोरी उमेर पुगेपछि कुन स्कुल पढाउने भन्ने चिन्ता लिनु नपरोस्। शिक्षा, स्वास्थ्य र रोजगारी मान्छेको अधिकारको रूपमा स्थापित होस्, त्यो हामी स्थापित गर्न चाहन्छौँ। आज भनेर हिँडेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको हात पर्यो भने, राप्रपाको
नेतृत्व आयो भने राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू त्यहाँ पुग्यो भने शिक्षा स्वास्थ्य निःशुल्क गरेर हामी देखाइदिन्छ कसरी गर्नुपर्छ हामी गरेर देखाइदिन्छ। एक बोरा युरिया मलको लागि कुनै पनि नागरिकले छटपटाएर हिँड्नु पर्दैन। ज्ञानेन्द्रले भने जस्तो कारखानाको स्थापना गर्छौँ, कारखाना स्थापना नभएसम्म समयमै मल ल्याएर स्टक राखेर व्यवस्था गर्छौँ, खोजेको बेला मल पाउने व्यवस्था मिलाउँछ। अहिले त युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला पोटास मात्रै छ भनेर भन्छ। यस प्रकारको लथालिङ्गी व्यवस्थापन हामीबाट हुँदैन। फेरि पनि तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, एकचोटि हल्लो चिन्हलाई साझा चिन्हको रूपमा उपयोग गरौँ। काङ्ग्रेस एमाले माओवादी भइराख्नुहोस्, के हुने हो भइराख्नुहोस्, सोझै आउन सक्नुहुन्न भने हामीलाई केही आपत्ति छैन, कोही बात छैन। तर आउने चुनावमा तपाईँको पार्टी तपाईँको नेता सुधार्नको लागि पनि हल्लो चिन्हमा भोट दिनुहोस्। तपाईँको नेता यसरी बिग्रिसके तपाईँले भनेर मान्नेवालै छैन, सुध्रिनुहोस् न, त्यसो नगर्नुहोस् न। तपाईँ पनि एक दुईजना नेताहरूले राजेन्द्रले जस्तै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छु भनिदिनुहोस् न, भन्दा मान्छन् त? मान्दैनन्, मान्नेवाला छैन। अस्ति जेसुकै भयो, अस्तिको कुरा नगरौँ, तर अब उपरान्त चाहिँ म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु मानेर हिँड्छु भन्नु न त भन्दा पनि भन्दैनन् होइन। अब त्यस्तो केही भन्दा पनि नमान्नेलाई तपाईँले के गरेर सुधार भनेर मान्नेवाला छैनन्। लौरो लाएर सुधार्ने कुरा भएन। नेता सुधार्ने भनेको चुनावमा उनीहरूको बाकस खाली गरिदिने, उनीहरूकै मासु भात खाइदिने, उनीहरूकै मोटरसाइकलमा चढ्ने, तेल पनि हाल्न लाउने, आफ्नो गाडीमा अलिअलि खर्च पनि लिने, झन्डा पनि घरमा राख्ने, तर भोट हाल्ने बेलामा हलोमा हाल्ने। अनि गन्दा मात्रै थाहा पाउँ, आहा भनेर थाहा पाउँ। जस काठमाडौँ र धरानको थाहा पाउनुभयो नि, काठमाडौँको र धरानको भोट नगर्निन्जेल यो काङ्ग्रेस कम्युनिस्टहरूलाई हार्छु भन्ने थियो त? गर्दै गएपछि थाहा पाउँदै गए। त्यस्तै गर्नुपर्छ योचोटि देशभरि। यिनै कुराहरू तपाईँलाई अनुरोध गर्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि एकचोटि भोट केमा हलोमा, भोट केमा हलोमा। मान्छे त निकै जम्मा भएको रहेछ भनेर कसैले भन्छ, भने कुरा चल्छ नि त। अनि अब राजेन्द्रहरू आउने को आउने भनेर त्यो हेर्न गएको पनि भन्छ होइन। कहाँ राम्रो बाला भोट दिने हो भन्छ। दुई हात उठाएर भोट केमा हलोमा, भोट केमा हलोमा। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धन्यवाद। जय राष्ट्र, जय जनता।